नमस्ते साथीहरु तपाईलाई हाम्रो जॉब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज पनि मैले तपाईहरुमा आज नयाँ जॉब भ्याकन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म हिमसिगर टेलिभिजनले नयाँ जॉब भ्याकन्सी ओपन गरेको छ र यसको कार्यालय भनेको चाहिँ दमकमा रहेको छ सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिम सम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला साथीहरु हामी दैनिक रूपमा यस्तै जॉब भ्याकन्सी सम्बन्धी नोटिसहरु तपाईहरुमा आज लिएर आउने गर्छौं र साथीहरु यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला र आउनुहोस् साथीहरु आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौं र तपाईहरुले हेडिङमा देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता त्यसैगरी तपाईहरुले देख्न सक्नुहुन्छ यस हिमसिगर मिडिया प्रणाली अन्तर्गत हिमसिगर टेलिभिजन र रेडियो हिमसिगर 103.3 मेगाहर्जमा तपसिल बमोजिम कर्मचारीहरु आवश्यक भएको हुँदा इच्छुक व्यक्तिहरुले तु सम्पर्क गर्नु होला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरु र यस संस्थालाई चाहिँ विभिन्न पदका लागि कर्मचारीहरु आवश्यक परेको छ तत्कालै सो यदि तपाईहरु जबको खोजीमा हुनुहुन्छ दमकमै हुनुहुन्छ भने तपाईहरु अप्लाई गर्न सक्नुहुनेछ र तपाईहरुले पदहरु देख्न सक्नुहुनेछ यहाँ है र पद भनेको चाहिँ एकजना क्यामेरामेन चाहिएको छ यस संस्थालाई त्यसैगरी तपाईहरुले देख्न सक्नुहुन्छ रेडियो प्राविधिक रहेको छ एकजना त्यसैगरी संवाददाता एकजना रहेको छ र क्यामेरामेनको लागि र रेडियो प्राविधिकको लागि तपाईहरुले प्लस टू सकेको हुनुपर्यो साथै तपाईहरुले संवाददातामा पनि प्लस टू सकेको हुनुहुन्छ भने तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ र यसको कार्यालय भनेको चाहिँ दमकमा रहेको छ मैले अघि नै भने तपाईहरुलाई र यसको लोकेसन भनेको चाहिँ हरियम कोलोनी भित्र पर्छ है र तपाईहरुलाई केही जिज्ञासा छ जान्न अरु के इच्छा छ भने तपाईहरुले हिमसिगर टेलिभिजनको अफिसियल वेबसाइटमा तपाईहरुले गएर भिजिट गर्न सक्नुहुनेछ www.himsigartv.com.np मा तपाईहरुले लगइन गर्न सक्नुहुनेछ र तपाईहरुले डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ है नम्बर पनि तपाईहरुलाई यहाँ दिएको छ तपाईहरुले नम्बरमा कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ अन्य जानकारी र साथीहरु तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गए र यसको लागि रिक्वायरमेन्टहरु यति नै रहेको छ र तपाईहरुले जाँदाखेरि आफ्नो प्लस 2 को सर्टिफिकेट लानु होला नागरिकताको फोटोकपी लानु होला र यसको लागि आवेदन दिने अनलाइन प्रक्रिया कुनै पनि छैन सो तपाईहरु कार्यालय भिजिट गरेरै तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ सो तपाईहरु यदि दमक एरिया भित्रै हुनुहुन्छ नि तपाईहरुले आवेदन दिन सक्नुहुनेछ साथीहरु र साथीहरु तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गए र आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरु तपाईहरुमा आज लिएर आउने गर्छौं र साथीहरु आजको लागि यति नै अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाबाई।